नमस्कार कृष्णसार एफएम चौरानब्बे मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र सावित्री गिरीको हार्दिक स्वागत छ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू नेपालगंज उद्योग वाणिज्य सङ्घको चुनाव सम्पन्न आज बिहान आठ बजेदेखि मतगणना शुरू हुँदै चार हजार एक सय बत्तीस मत खसियो कोहलपुरमा छाडा पशु चौपाया व्यवस्थापनमा चुनौती टालटुलमै सीमित कर्णाली प्रदेशको लाफलाइन रत्न लुम्बिनी मिडिया सम्मेलनबाट तेह्र हुँदै घोषणापत्र जारी लुम्बिनीमा पर्यटक बढेपछि व्यवसायी उत्साहित र कोहलपुरमा कक्षा छमा पढ्दै एकसठी वर्षीय वृद्धा बझाङमा कतै भाँडे सङ्क्रान्ति कतै गाबे सङ्क्रान्तिको रौनक पश्चिम डायरी अब विस्तारमा सुरुमा लिएका छौँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको चुनाव सम्पन्न सम्बन्धी खबर संसदीय निर्वाचनको झलको दिने गरी हिजो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन सम्पन्न भएको छ चार हजार नौ सय एकतिस मतदाता रहेकोमा चार हजार एक सय बत्तीस मत खसेको छ हिजो बिहान आठ बजेदेखि मतदान गर्न मतदाताको नेपालगञ्ज रङ्गशाला ओरपर जम्मा थियो सङ्घको निर्वाचनको इतिहासमा पहिलोपटक यति धेरै मतदाता निर्वाचनमा सहभागी भए मतदाता उम्मेदवार समर्थक र शुभेच्छुकको भिड थामी नसक्नु थियो रङ्गशाला ओरपरका सडक खाली थिएनन् नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नन्दलाल बैश्यले सङ्घको निर्वाचनले संसदीय निर्वाचनको झल्को दिएको बताउनुभयो उहाँले हिजो सम्पन्न निर्वाचनलाई मिनी संसदीय चुनाव भएको बताउनुभयो निर्वाचनका लागि मुख्य गरी साझा प्रजातान्त्रिक र समावेशी प्यानलबीच प्रतिस्पर्धा हुने देखिएको छ टङ्क धामीको नेतृत्वमा उद्योगतर्फको उपाध्यक्षमा चिरञ्जीवी ओली वाणिज्य उपाध्यक्षमा हरिलाल न्युपाने महिला उपाध्यक्षमा मन्दिरा पाण्डे महासचिवमा भीम राणा भाट उपमहासचिवमा मदनराज शर्मा कोषाध्यक्षमा सदान जसकट उम्मेद्वार रहनु भएको छ त्यस्तै सदस्यहरूमा इन्दिरा कुमारी साई बहादुर थापा विष्णु श्रेष्ठ बहादुर दियाली, सुदन केसी शिवराज वर्मा धर्मेन्द्र सिंह ठटेर टिकामणी उपाध्याय चन्द, जला जमालुद्दिन अन्सारी रहनु भएको छ भने कमल कार्की राजीव तलङ्गा एसोसिएटतर्फको उम्मेद्वार रहनु भएको छ यस्तै अर्का अध्यक्षका उम्मेद्वार ललित कुमार रौनियरको प्यानलबाट वाणिज्य उपाध्यक्षमा विष्णुप्रसाद श्रेष्ठ उद्योग उपाध्यक्षमा मोहम्मद सफिक बिहेना महिला उपाध्यक्षमा करिश्मा योगी महासचिवमा टङ्क प्रसाद शर्मा उपमहासचिवमा टेकबहादुर खड्का र कोषाध्यक्षमा मखन धामी उम्मेद्वार रहनु भएको छ चार हजार नौ सय एकतिस मतदाता रहेकोमा चार हजार एक सय बत्तिस मत खसेको छ मतगणना आज बिहान आठ बजेदेखि सुरु हुँदैछ मिसन टुडेमा खबर छ कर्णाली प्रदेशको लाइफ लाइन सडकका रूपमा रहेको रत्न राजमार्ग वर्षेनी टालटुलमै सीमित हुने गरेको छ भारत चीन जमुना हिल्सा जोड्ने अन्तर्देशीय सडकका रूपमा समेत चर्चा पाएको यो सडक विस्तारको ठोस योजना बनाउने भन्दा पनि टालटुल गरेरै समय र पैसा सिध्याउने ध्याउनमा सरकार लागि परेको छ सरकारले चालु आर्थिक वर्ष अस्सी एक्कासीका लागि उक्त राजमार्ग स्तर उन्नतिका लागि फरक फरक कार्यक्रमबाट एक अर्ब बजेट विनियोजन गरेको छ यसरी विनियोजन भएको बजेट सडक टाल स्तर उन्नतिमै सकिने गरेको छ नेपालगंज उद्योग वाणिज्य संघका पूर्व केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ रत्न राजमार्गलाई अब टालटुलमै सीमित गर्न नहुने बताउनुहुन्छ रत्न राजमार्ग कर्णालीको लाइफ लाइन र कर्णाली करिडोरको ढोका भएकाले वृहत स्तर उन्नतिको योजना ल्याउनु पर्ने बताउनुहुन्छ उहाँ भन्नुहुन्छ कर्णाली मात्रै होइन यो त बाँकेको आर्थिक सामाजिक जीवनको महत्वपूर्ण पाटो हो यसलाई टालटुले काममै सक्ने नगरौं कर्णाली प्रदेशलाई दक्षिणको भारत र उत्तरको चिनलाई जोड्ने मुख्य सडक हो कर्णाली करिडोर जसको ढोका रत्न राजमार्ग हो कर्णाली प्रदेशको विकास र समृद्धिको मुख्य आधार मानिएको कर्णाली करिडोरको काम अहिले तीव्र गतिमा भइरहेको छ त्यो विस्तारको वृहत योजना छैन एकाउन्न प्रतिशतभन्दा बढी गरिबीको रेखा मुनि रहेको कर्णाली प्रदेश करिडोर सञ्चालनपछि कर्णालीवासीको मुहारमा उज्यालो छाउने अपेक्षा गरिएको छ कर्णाली करिडोरलाई जमुना सिमकोट डिल्सा प्रधानमन्त्री द्रुत मार्ग समेत नामाकरण गरिएको छ आजको मिसन टुडेमा बाँकेको दोस्रो ठूलो सहर कोहलपुरमा छाडा पशु चौपाया व्यवस्थापनमा चुनौती देखिएको छाडा पशु चौपाया व्यवस्थापनमा दीर्घकालीन योजना नबन्दा स्थानीय सरकारलाई यसको उचित व्यवस्थापनमा चुनौती देखिएको हो कोहलपुर नेपालगंज सडक खण्ड लगायत सडकमा छाडा पशु चौपाया सडकमै अस्तव्यस्त देखिन्छन् यसले दुर्घटनाको जोखिम समेत बढाएको छ कोहलपुरको ठूलो समस्या छाडा पशु चौपाया हो कोहलपुरस्थित चौराहामा भेटिनुभएका हिगमत साईले भन्नुभयो यसको व्यवस्थापनका लागि स्थानीय सरकारले दीर्घकालीन योजना ल्याउनुपर्छ छाडा पशु चौपाया व्यवस्थापनका लागि स्थानीय सरकारसँग बेला बेला समन्वय भए पनि गम्भीर नभएको दिनेश राज नेले जनाउनुभयो कानुनले छाडा पशु चौपाया व्यवस्थापन गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ उहाँले भन्नुभयो सम्बन्धित निकाय नै मौन भइदिँदा सर्वसाधारणले दुःख भोग्न परेको छ यता जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख तिलक सुनारले छाडा पशु चौपायाका कारण ट्राफिक व्यवस्थापनमा पनि चुनौती थपिएको बताउनुभयो सवारी आउजाउमा समस्या समेत देखिएको छ यस्तै तीन वर्षको अवधिमा सवारी दुर्घटनामा परि चालिस पशु चौपायाको मृत्यु भएको छ भने पच्चिस चौपाया घाइते भएका छन् छाडा पशु चौपाया व्यवस्थापनमा चुनौती मिसन टुडेमा खबर छ लुम्बिनी प्रदेशका सञ्चार माध्यमहरूको संस्थागत विकास र व्यावसायिक एकरूपता कायम गर्ने उद्देश्यले भुटौलमा शुक्रबारदेखि शुरू भएको मिडिया सम्मेलन तेह्र हुँदै घोषणा पत्र जारी गर्दै सम्पन्न भएको छ सम्मेलनले संचार गृहहरूमा देखिएको आर्थिक सङ्कट समाधानका लागि तीन तहकै सरकार गम्भीर बन्नुपर्ने घोषणा गरेको छ त्यसका लागि तिनै तहका सरकारले मिडिया सबलीकरण कार्यक्रम तयार गर्न पनि सम्मेलनले माग गरेको छ समानुपातिक विज्ञापन वितरण प्रणालीलाई नीतिगत रूपमै व्यवस्था गरी कार्यान्वयन गर्न र उक्त विज्ञापन पत्र पत्रिका रेडियो र रे टेलिभिजनलाई सिधै उपलब्ध गराउन पनि माग गरिएको छ सरकारले लिँदै आएको विद्युतीय सञ्चार माध्यमको नवीकरण दस्तुर र रोयल्टी शुल्कमा पुनः छुटको व्यवस्था गर्न र रेडियो टेलिभिजन अनलाइन छापा माध्यमहरू तथा सञ्चार उद्योगहरूको विद्युत महसुलमा छुटको व्यवस्था सुरु गर्न पनि सम्मेलनले माग गरेको छ घोषणा लेखन समितिका संयोजक जगदीश भट्टराईले सरकारले सञ्चार गृहलाई दिँदै आएको लोक कल्याणकारी विज्ञापनको कम प्रतिशत प्रतिशत वृद्धि गर्ने रेडियोहरू र टेलिभिजनको लाइसेन्स नवीकरण व्यवस्थालाई सरल र सहज बनाउन बिना सञ्चालन भएका मिडियाको अनुगमन गरी कानुनी प्रक्रियामा ल्याउन सङ्घीय शासन पद्धतिको मर्मलाई समेत ध्यानमा राखेर रा। प्रेस पास वितरण भुक्तानी वर्गीकरण र अनुगमन जिल्ला तहमै गर्ने संयन्त्र तयार गर्न पनि माग गरिएको बताउनुभयो प्रेस काउन्सिल नेपालले मिडिया विकास कोष मार्फत प्रादेशिक र स्थानीय मिडियाको विकासमा लगानी गर्न मिडिया उपकरण खरिदमा ब्याज अनुदान दिने व्यवस्थालाई अझ प्रभावकारी बनाएर म फसलका मिडियालाई प्राथमिकतामा राख्न बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वको शान्ति सहरका रूपमा विकास र लुम्बिनी प्रदेशको पर्यटन र प्रवर्धनमा सहयोग गर्न पनि सम्मेलनले सरकारसँग माग गरेको छ आजको मिशन टुडेमा खबर लेखिएको छ नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आर्जु राणा देउवाले लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्नुपर्ने बताउनु भएको छ पछिल्लो समयमा संविधानभित्र रहेका व्यवस्थापन समेत खतरामा पर्ने गरेको गुनासो गर्दै त्यसको रक्षा नेपाली काङ्ग्रेसले ने मात्र गर्न सक्ने बताउनुभयो नेपाल विद्यार्थी विद्यार्थीसँग जिल्ला कार्य समिति कैलालीले आयोजना गरेको रक्तदान तथा वनभोज कार्यक्रममा नेत्री देउवाले पछिल्लो समयमा लोकतान्त्रिक मूल्य मान्यताको संस्थागत गर्न गठबन्धनको सरकार क्रियाशील रहेको बताउनुभयो गोर्खापत्र दैनिकमा खबर छ पश्चिम डायरीमा छ कक्षामा पढ्ने एकसठी वर्षीय हजुरआमा लगायतका खबर सुनाउन बाँकी नै छन् तपाईँ कृष्ण सारएफएमको साथमै रहनुहोला विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ कृष्ण सारएफएम चौरानब्बे मेगाहरको उत्पादन पश्चिम डायरी कृष्ण सारएफएम डट कममा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ अब बाँकी खबर भनिन्छ पढाइलाई उमेरले छेक्दैन यसको एउटा उदाहरण हुनुहुन्छ कोहोलपुर पाँचकी एकसठी वर्षीय प्रेमकुमारी गिरी समयले उहाँलाई छ दशक पार गरिसकेपछि विद्यार्थी बनाएको छ विद्यार्थी बन्ने उमेरमा घरझम गर गर्ने कर्तव्यनिष्ठ छोरी बनायो सानैदेखि पढ्ने इच्छा भए पनि घरयासी समस्या र पढाइ घर जाने छोरीले पढ्नुहुन्न भन्ने असामाजिक कुसंस्कारले उहाँको पढाइ अधुरै हुन गयो कक्षा पाँचसम्मको पढाइ पुरा गरेकी उहाँले त्यसभन्दा माथिका कक्षा कोठा प्रवेश गर्न पाउनु भएन सँगै साथी सङ्गीसँग विद्यालय जाने रहर पनि थियो सुर्खेतबाट बसाइ सरेर कोहलपुर आउनुभएकी उहाँ भन्नुहुन्छ सुर्खेतमा पाँच कक्षासम्म पढे त्यसभन्दा माथि पढ्न पाइन उहाँ सानै हुँदा बुवा गगनदेवी गिरीको मृत्यु भएपछि आमा जमुना एक छोरा र दुई छोरीसहित माइतीघर कोहलपुर आउनुभएको थियो उहाँका दाजु देवराजले कक्षा दससम्मको अध्ययन पुरा गर्नुभएको छ भने बहिनी उर्मिलाले प्राथमिक तहसम्म मात्र अध्ययन गर्नुभएको छ सानै हुँदा घरको कामकाजमा लाग्दा पढ्नै पाएन उहाँ भन्नुहुन्छ विवाहपछि त झन पढ्ने वातावरण नै बनेन आफूले पढाइ पुरा गर्न नसके पनि आफ्ना सन्तानलाई भने उहाँले उच्च शिक्षा पढाउनु भएको छ यसले यसैलाई उहाँले गर्वको छ सानै उमेरमा कखरा मात्र चिन्नु चिन्नुभयो कि उहाँले पढाइ बीचमै छाड्नु पर्यो उमेरले डाँडो काटेपछि हातमा कापी कलम च्यापेर अहिले उहाँ विद्यालय जान थाल्नु भएको छ कक्षा छमा पढ्ने एकसठी वर्षीय हजुरआमा शिवानी विक र गणेश रावतले मिसन टुडेमा खबर लेख्नु भएको छ भदौ संक्रान्तिलाई बचाङ जिल्लाका सबै ठाउँमा उत्सवको सब रूपमा मनाउने चलन छ जिल्लामा कतै भाँडे संक्रान्ति कतै गावे संक्रान्ति र कतै ओल्के पर्वका रूपमा भदौ एक गतेको दिनलाई हर्षो साथ मनाइएको छ भदौ सङ्क्रान्तिमा सबैभन्दा ठूलो उत्सव वादी समुदायमा हुने गर्दछ सीमान्तकृत वादी समुदायले यो सङ्क्रान्तिलाई भाँडे सङ्क्रान्तिका पर्वका रूपमा मनाउने गर्दछन् भाँडे सङ्क्रान्ति वादी समुदायले मनाउने सबैभन्दा ठूलो पर्व हो भदौ महिनाको पहिलो दिनलाई जिल्लाका अन्य समुदायका मानिसहरूले गावे सङ्क्रान्ति र ओल्के पर्वका रूपमा एक दिन मनाए पनि वादी समुदायले भने भाँडे सङ्क्रान्ति पर्वलाई पन्ध्र दिनसम्म मनाउने गर्दछन् यो पर्वका अवसरमा अन्य समुदायका मानिसहरूले मिठो मसिनो पकाएर खाने बिहे गरेका छोरी चेलीलाई माइतीमा बोलाउने गर्दछन् गावे सङ्क्रान्तिमा पकाइने खानामा पिडालुको गाभाको परिकार अनिवार्य हुने गर्दछ यस्तै धानका खेतमा पाती खिरो आदि गाड्ने कतिपय गाउँमा दलित जातिका मानिसहरूले उपल्ला जातिका घरमा गएर पिडालुको गाभा फाल्दै सेवा लाग्या चाहियो भन्दै यो सङ्क्रान्ति गर्ने गर्दछन् आजको टुडेमा खबर लेखिएको छ यस्तै सुदूरपश्चिमका पहाडी जिल्लामा मुख्य चाडबाडका रूपमा मनाइँदै आएको ओल्को सङ्क्रान्ति पछिल्ला वर्षमा घरभित्र मात्रै सीमित हुन पुगेको छ समाज परम्परागत संस्कार संस्कृति छोडेर आधुनिकतातर्फ मोडिन थालेपछि ओल्को सङ्क्रान्ति घरभित्रै सीमित हुन पुगेको हो नडेलधुरामा केही वर्ष यता ओल्को दिने चलन हराउँदै गएको छ ग्रामीण बस्तीहरूमा ओल्को दिने चलन रहिरहे पनि बजार क्षेत्रमा ओल्को दिने चलन हराएको छ पहिले ब्राह्मण ठकुरी छेत्रीलाई खास गरेर दलित समुदायले आफूसँग भएको कलाको प्रयोग गरेर आवश्यक ससाना सामग्री ओल्को उपहारका रूपमा दिने गर्दथे ओल्को बापत ब्राह्मण ठकुरी छेत्री समुदायले अन्नपात लत्ता कपडा रुपियाँ पैसा लिने गर्दथे तर पछिल्ला वर्षमा ओल्को दिने चलनले हराएको क्षेत्रवर्षीय सरदेवी भण्डारीले बताउनुभयो पहिले पार्की जातिले बाँस निगालो बेतका घरसी कामका लागि प्रयोगमा आउने सामग्री बनाउँथे दमाईले लत्ता कपडा सिलाउँथे लुहार जातिले फलामका हात हतियार बनाउँथे टमाटाले फलाम तामा पितलका भाँडाकुडी बनाउँथे यी समुदायले अरूलाई ओल्कोका रूपमा ससाना सामग्री दिने गर्दथे अनि ओल्को पाउनेले आफूसँग भएका चिजवस्तु दिन्थे जुन सामग्री विवाह व्रतबन्ध शुभ कार्य श्राद्धमा काम आउँथ्यो दिउँसोपछि गाउँ नजिकको खुला एक निश्चित ठाउँमा लिङ्गो ठडाई रुखका हाँगाबिङ्गा थुपारेर बन्दनी बार्ने गरिन्थ्यो जुन असोज एक गतेका दिन विधिवत रूपमा जलाइन्छ भगवान् श्रीकृष्णले कुटुना नामकी राक्षसलाई जितेको अर्थात् असत्यमाथि सत्यको जित भएको पर्वका रूपमा लिइन्छ बेलुकी पोख चैत धुमारी खेलमा गीतसँगै खेल खेलेर बुढेले मनाइन्थ्यो तर पछिल्ला वर्षमा ओल्को दिने चलन हराएको छ ओल्कोसँगै खेल्न छाड्यो धुमारी शीर्षकमा आजको गोर्खापत्रमा खबर प्रकाशित छ प्राकृतिक प्रकोपका विभिन्न घटनामा पनि मृत्यु भएका कर्णालीका एक सय एक्कासी जनाका परिवारले सामूहिक जोखिम दुर्घटना बिमाबाट करिब रु साढे तीन करोड़ रकम प्राप्त गरेका छन् तीन वर्षको अवधिमा विभिन्न प्राकृतिक प्रकोपका घटनामा परि मृत्यु भएका एक सय एक्कासी जनाका परिवारले कर्णाली सरकारले गरिदिएको सामूहिक जोखिम दुर्घटना बिमाबाट रु तीन करोड़ बैसठी लाख रकम प्राप्त गरेका हुन् प्रकोपबाट मृत्यु भएका प्रति परिवारले रु दुई लाखका दरले रकम पाएको प्रदेश सरकारको आन्तरिक मामिला तथा मन्त्रालयले जनाएको छ कर्णाली प्रदेश सरकारले दुई हजार छ प्रदेशका सबै नागरिकको सामूहिक दुर्घटना जोखिम बिमा गरिदिएको थियो राष्ट्रिय बिमा कम्पनीसँगको सम्झौता अनुसार कर्णालीका करिब सत्र लाख व्यक्तिको सामूहिक बिमा सरकारले गरिदिएको छ एक व्यक्ति बराबर रु नौ पर् रु नौ पर्ने गरी सरकारले नै नागरिकको बिमा गरिदिएको हो आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ मुख्यमन्त्री बहादुर शाह र नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला बीच विपद व्यवस्थापन गर्न संघीय सरकार र प्रदेश सरकार बीच समन्वय र सहकार्य गर्ने विषयमा छलफल भएको छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो उहाँहरूबीच भएको भेटवार्तामा उक्त विषयमा छलफल भएको कर्णाली प्रदेश मुख्यमन्त्रीको कार्यालयले जनाएको छ विपदजन्य समस्या समाधान गर्न समन्वय जरुरी गोर्खापत्र दैनिकमा खबर छ पश्चिम डायरीमा अन्य खबर सुनाउन बाँकी नै छन् तपाईँ कृष्ण सारे सार्फएमको साथमै रहनुहोला विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ कृष्ण सार्फएेम चौरानब्बे मेगा हर्चको उत्पादन पश्चिम डायरी कृष्ण सारेफएम डट कममा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ अब बाँकी समाचार ज्येष्ठ नागरिक गंगाराम भट्टराई घरमा बसिरहन पट्टार लागेपछि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका आठमा रहेको ज्येष्ठ नागरिक मिलन केन्द्रमा पुगेर भजन कीर्तनमा रमाउनुहुन्छ सो सेवा केन्द्रमा नियमित हुने भजन कीर्तन प्रवचन र देउडा गीतमा रमाउन उहाँसँगै अन्य नागरिक पनि त्यहाँ पुग्नुहुन्छ विक्रमसम्म दुई हजार पैँसठी सालदेखि नै उहाँ नियमित सेवा केन्द्रमा जाने गर्नुभएको छ उहाँ भन्नुहुन्छ दैनिक गीत र भजन सुन्न पाउँदा रमाइलो लाग्छ आफ्नै उमेरका नागरिकसँग भलाकुसारी पनि गर्न पाइन्छ सेवा केन्द्रमा छरछिमेकका अरूलाई पनि लिएर जाने गरेको उहाँ बताउनुहुन्छ घरमा बसिरहँदा खासै आनन्द आउँदैन दिक्क लाग्छ दिवा सेवा केन्द्रमा जाँदा रमाइलो हुन्छ आनन्द आउँछ उहाँले भन्नुभयो मनमा शान्ति छ र शरीर फुर्तिलो हुन्छ बहत्तर वर्षीय खगिचरा अधिकारी पनि दिउँसोको समयमा दिवा सेवा केन्द्रमा पुग्नुहुन्छ भजन कीर्तन र देउडा लगायतका गीत सङ्गीतको धुन बज्दा आफूमा उत्साह र उमङ्ग थपिने गरेको उहाँले बताउनुभयो आफ्नो लागि दिन कटाउने मेलो वा सहारा नै यो केन्द्र बनेको उहाँको भनाइ छ यहाँ आउँदा छुट्टै खालको आनन्द आउँछ दुःख पिरे सबै भुल्छु सेवा केन्द्रमा पुगे हुने गतिविधिका कारण आफ्नो रोग समेत निको हुँदै गएको उहाँलाई महसुस छ मिलन केन्द्र बन्दैछ ज्येष्ठ नागरिकको सहारा गोर्खापत्र दैनिकमा खबर छ बुद्धको जन्मस्थल लुम्बिनी अवलोकनका लागि आउने विदेशी पर्यटकको संख्यामा उल्लेख्य वृद्धि देखिएको छ गत वर्षको तुलनामा पर्यटकको संख्या चार गुणासम्म बढेको छ कोरोना महामारीपछि लुम्बिनीमा विदेशी पर्यटकको संख्या शून्य जस्तै थियो मुलुकको प्रमुख गन्तव्यमा महामारीपछि थपिएको पर्यटनमा यति बेला भने उत्साहजनक सुधार देखिएको छ लुम्बिनीमा तेस्रो मुलुकका पर्यटक आगमन बढेसँगै पर्यटन व्यवसायी उत्साहित बनेका हुन् सबैभन्दा धेरै चीन र दक्षिण कोरियाबाट आउने पर्यटकको सङ्ख्या ख्यामा सुधार देखिएको छ सन् दुई हजार बाइसमा चिनबाट चार सय बत्तीस पर्यटक आएका थिए सन् दुई हजार तेइसको जुलाईसम्म चिनबाट पच्चिस सयजना आइसकेका छन् दक्षिण कोरियाका सन् दुई हजार बाइसमा छ सय सत्रजना आएकामा यस वर्षको सात महिनामा तिन हजार बहत्तरजना यहाँ आइसकेका छन् थाइल्याण्ड श्रीलङ्का र म्यानमारबाट आउनेको सङ्ख्यामा उल्लेख्य वृद्धि देखिएको लुम्बिनी विकास कोषले जनाएको छ सन् दुई हजार बाइसमा म्यानमारबाट एक हजार चार सय पन्चानब्बे पर्यटक आएका थिए यस वर्ष सात महिनामा पाँच हजार चार सय चौबिसजना आएका छन् श्रीलङ्काबाट गत वर्ष एक हजार आठ सय पचासी पर्यटक आएकोमा यस आए वर्ष अहिलेसम्म छ हजार बिसजना आएका छन् यसै गरी थाइल्यान्डबाट गत वर्ष चार हजार तिन सय असी पर्यटक आएकोमा यस वर्ष सात महिनामा आठ हजार चार सय तेइस पर्यटक आएका छन् आजको कान्तिपुरमा खबर लेखिएको छ उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा देखिएको समस्या जति सक्दो चाँडै समाधान गर्ने बताउनु भएको छ उहाँले अहिलेको स्रोत साधनले भ्याएसम्म र एन कानूनले अप्ठ्यारो नपार्ने अवस्थामा चाँडै नै समाधान गर्ने बाटोमा अघि बढ्ने उल्लेख गर्नुभयो नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर तिन रूपन्देहीको आयोजनामा हिजो भैरवामा भएको प्रतिनिधि सभा क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री खड्काले विमानस्थलबारे उचित तरिकाले टुङ्गो लगाउन नसकेको बताउनुभयो उहाँले पर्यटकको उहिरो लाग्ने आर्थिक उन्नतिको आधार बन्ने ठुलो सपना देखेर नै विमानस्थल धेरै ठुलोमा लगानी गरेको बताउनुभयो उहाँले भन्नुभयो विमानस्थलको विषयमा प्रधानमन्त्रीसँग पनि कुराकानी गर्नेछु काठमाडौँमा पनि पटक पटक यसबारे कुरा उठ्ने गरेको छ यसबारे सरकार र पार्टी केन्द्रको पनि नेताहरूले गम्भीर ध्यानाकर्षण गराउनु भएको छ गोर्खापत्र दैनिकमा खबर छ सङ नेपाल बाँके इन्मा विजयी कार्य समितिलाई वर्माकुमारी ईश्वरी विश्वविद्यालय क्षेत्रीय कार्यालय नेपालगंजले स्वागत सम्मान गरेको छ विश्वविद्यालयका केन्द्रीय उपाध्यक्ष एवं क्षेत्रीय प्रमुख राज राजयोगिनी बर्माकुमारी दुर्गाको अध्यक्षतामा भएको कार्यक्रममा कृष्ण राणा भाटले स्वागत गर्नुभएको थियो कार्यक्रममा उनी बाँकेका अध्यक्ष सावित्रा बस्नेत प्रथम उपाध्यक्ष रेवती सिंह लगायतको सहभागिता रहेको थियो हुम्लाको सिमकोट गाउँपालिका दुईको ठिहे गाउँकी बाँचपुरी बोहरालाई दिउँसो लागेपछि दन्याडीमा तोरी पेल्न फुर्सद हुन्थ्यो हातैले तेल पेल्ने परम्परागत काठको भाँडा नै सिमकोट मात्र होइन हुम्ला जिल्लामै तेल पेल्ने रैथाने प्रविधि थियो यसरी तेल पेल्ने जिम्मा महिलाकै काँधमा हुन्थ्यो अहिले परिस्थिति फेरियो जीर्ण अवस्थाका दुईवटा काठका दन्याडी बाँचपुरीको घर कसारोमा बेबारिसे फालिएका छन् यहाँका प्रत्येक घरमा पुराना एक दुई दन्याडी जीर्ण अवस्थामा फालिएका पाइन्छन् भाजपुरीले भन्नुभयो उहिले घर घरमा दवाडी हुन्थ्यो अहिले घरका महिला दन्याडीमा तोरी फेल्थे अहिले फाटफुट्ट रूपमा दन्याडीमा तोरी पेलेको देख्न पाइन्छ राजन राउतले गोर्खापत्रमा खबर लेख्नु भएको छ पश्चिम डायरीमा अब विचार कानूनले स्तनपानलाई नवजात शिशुको नैसर्गिक अधिकारका रूपमा परिभाषित गरेको छ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन दुई हजार पचहत्तरले स्तनपान सम्बन्धी कानुनी व्यवस्था गरेको छ सबै प्रकारका सरकारी गैर सरकारी निजी सङ्घ संस्थाले आफ्नो कार्यालयमा कार्यरत महिलालाई शिशु जन्मेको दुई वर्षसम्म कार्यालय समयमा बच्चालाई दुध खुवाउन आमाका लागि आवश्यक व्यवस्था मिलाउनु पर्ने उल्लेख छ यसका साथै प्रसुति गृह तथा अस्पतालमा मातृ शिशु मैत्री कक्ष कक्षको व्यवस्था र हरेक कार्यालय स्कुल सार्वजनिक स्तरमा छुट्टै स्तनपान कक्ष हुनुपर्ने व्यवस्था पनि उल्लेख गरेको छ यति हुँदाहुँदै पनि कतिपय कुरा कागजमा मात्र सीमित छन् धेरै सार्वजनिक स्थल जस्तै विमानस्थल प्रतीक्षालय पार्क र कार्यस्थलमा स्तनपानका लागि सुरक्षित शान्त र सफा ठाउँको व्यवस्था भएको पाइँदैन सार्वजनिक स्थलमा स्तनपान गराउने उपयुक्त वातावरण नहुँदा आमाहरू आफ्ना बालबालिकालाई फर्मुला दूध खुवाउन बाध्य छन् जसले बच्चाको स्वास्थ्यमा असर गर्छ समाजमा पुरुषले बाटो छेउमा पिसा फेर्नुलाई सामान्य मानिन्छ महिलाले सार्वजनिक स्थलमा शिशुलाई स्तनपान गराउँदा लाजको विषय बन्छ यसैले राष्ट्रिय नीतिभन्दा पहिले हाम्रो सोच बदल्नुपर्छ स्तनपान अमृत समान भन्ने कुरा हरेकले हरेकलाई बुझाउन जरुरी छ स्तनपानका लागि उपयुक्त वातावरण बनाइदिनु हामी सबैको दायित्व हो वातावरण आर्यले आजको मिसन टुडेमा स्तनपानबाट वञ्चित शिर् शिशुहरू शीर्षकमा विचार लेख्नु भएको छ पश्चिम डायरीमा अब सम्पादकीय हिमालहरूका कारण नेपाल अन्तर्राष्ट्रिय समुदायमा हिमालको देश सगरमाथाको देश जस्ता उपनामले परिचित छ यही चिनारीले नेपालको पर्यटन प्रवर्धन मासगाइरहेको छ हिमाल हेर्न आरोहण गर्न दर्जनौ मुलुकका सयौं नागरिक हरेक वर्ष आइरहेका हुन्छन् ज्यान जोखिममा राखेर भए पनि हिमाल आरोहण गर्ने गर्छन् आरोही उद्धार र खोजको संयन्त्र खोइ शीर्षकमा आजको कान्तिपुरमा सम्पादकीय लेखिएको छ यिनै खबरसँगै बिहान साढे छ बजेको पश्चिम डायरी सकियो विदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट शीर्षकहरूको चुनाव सम्पन्न आज बिहान आठ बजेदेखि मतगणना सुरु हुँदै चार हजार एक सय बत्तीस मत खस्यो कोहलपुरमा छाडा पशु चौपाया व्यवस्थापनमा चुनौती टालटुलमै सीमित कर्णाली प्रदेशको लाफलाइन लाइन रत्न लुम्बिनी मिडिया सम्मेलनबाट तेह्र बुधे घोषणा पत्र जारी लुम्बिनीमा पर्यटक बढेपछि व्यवसायी उत्साहित र कोहलपुरमा छ कक्षामा पढ्दै एकसठी वर्षीय वृद्धा बझाङमा कतै भाँडे सङ्क्रान्ति कतै गावे सङ्क्रान्तिको रौनक पश्चिम डायरीका प्राविधिक साथी मानसँगै माया र सावित्री पनि विदा हुन्छौँ आज भाद्र तिन गते आइतबार बिस अगस्तको दिन तपाईँ सबैका लागि शुभ रहोस् नमस्कार